नमस्कार दर्शक तथा श्रोतावृन्दहरू, स्वागत छ तपाईलाई नेपाली कथाको 708औं भिडियोमा। आजको कथा बेलायतको कथा पृथ्वी र लामपुछ्रे तारा। लामपुछ्रे तारालाई धूम्रकेतु पनि भनिन्छ। यो कथालाई लेखक कार्ल एवल्डद्वारा लेखिएको कथा रहेको छ। कार्ल एवल्ड एक प्रसिद्ध अंग्रेजी कथाकार हुन्। उनले लेखेको पुस्तक द ओल्ड पोस्ट एन्ड अदर नेचर स्टोरीज विशेष ख्याति प्राप्त छ। निम्न कथा पनि यसैबाट उद्धृत गरिएको हो। मैले अहिले भन्न लागेको कथा एउटा अनौठो किसिमको कथा हो, कारण यो कथामा भनिएका घटनाहरू हुनलाई सयौं वर्ष लाग्छ। यो कथामा भएका सबै घटना अन्तरिक्षमा भएका हुन्। सम्पूर्ण तारा तथा ग्रहहरू यही अन्तरिक्षमा घुमफिर गरिरहन्छन्। अन्तरिक्षमा यति जाडो हुन्छ कि हुनसम्म बाक्लो ओभरकोट लगाए पनि अन्तरिक्षको बीचमा पुग्दा एउटा पातलो कमिज जति पनि हुँदैन। अन्तरिक्ष भनेको यति विशाल र व्यापक छ कि यो कहाँसम्म फैलिएको छ र कस्तो छ भन्ने कुरा कसैले भन्न सकेको छैन। अब यो कुरालाई यही छोडौं। हामी बसेको यो पृथ्वी हजारौं लाखौं वर्षदेखि यही विशाल अन्तरिक्षमा रहेर आफ्नो कक्षमा घुम्दै सूर्यको परिक्रमा गर्दै आएको छ। सूर्यको वरिपरि एक पटक परिक्रमा गर्न पृथ्वीलाई पूरा 1 वर्ष लाग्छ। एक पटक परिक्रमा सिद्धिने बित्तिकै अर्को परिक्रमा सुरु भइहाल्छ। एकछिन बसेर थकाइ मेटौं भन्ने उसको धर्ममा छैन। पृथ्वी नजिकै अर्को उपग्रह चन्द्रमा पनि छ। चन्द्रमाको मुख्य काम पृथ्वी जस्तै आफ्नै कक्षमा घुम्दै पृथ्वीको चारैतिर परिक्रमा गरिरहनु हो। चन्द्रमा पृथ्वीभन्दा निकै सानो छ। त्यसैले होला पृथ्वी चन्द्रमासँग निकै धाक रवाफ देखाएर कुरा गर्दो रहेछ। चन्द्रमाको पनि पृथ्वीसित यही कारणले होला राम्रो र्याङठ्याङ मिलेको थिएन। उनीहरूमा यस्तो सम्बन्ध हुनुको कारण एउटा यो पनि हुन सक्छ कि यी दुई ग्रह ज्यादै नजिक रहेका छन्। जस्तै मान्छेहरू पनि सधैँ नजिक बसिरहनु पर्यो भने कहिलेकाहीँ परस्परमा ठाकठुक पर्नु अस्वाभाविक होइन। हरेक महिनामा एकपल्ट पूर्णिमा हुन्थ्यो। त्यो दिन चन्द्रमा पाउडर हालेको जस्तो अनुहार पारेर हाँसिरहन्थ्यो। यो देखेर पृथ्वीलाई केही रिस उठ्थ्यो। हेर जब त्यो फिस्टे उपग्रह कस्तो चम्किरहेको, पृथ्वी भन्थ्यो। यो त आफूलाई तारा झैं ठान्छ। फेरि पृथ्वी भन्थ्यो, तिमी काम त ठिक गरिरहेका छौ। हेर मैले सूर्यको 1 परिक्रमा गरिसक्दा तिमीले मलाई 13 पटक परिक्रमा गरिसक्नुपर्छ, बुझ्यौ? नत्र पात्रमा भूल हुन जान्छ। नकरा त बुढो, मैले के गर्नुपर्छ मलाई राम्रोसँग थाहा छ। चन्द्रमा पनि झर्केर जवाफ दिन्थ्यो, किनभने त्यो दिन पूर्ण चन्द्रको दिन हुन्थ्यो। यस्तै वर्षौं वर्षसम्म परस्परमा भनाभन गर्दै झर्कदै उनीहरू नियमपूर्वक आफ्नो बाटो लागिरहन्थे। उनीहरूका साथसाथै अरू ग्रहहरू पनि आफ्नो दुःख सुख बोक्दै हिँड्थे र ती सबैको माझमा सूर्य अटल र निष्पक्ष भएर उनीहरूलाई उज्यालो दिइरहन्थ्यो। एक दिन मार्च महिनाको मध्य समयमा फागुन महिनातिर एउटा अनौठो तारा अन्तरिक्षमा आइपुगेको देखियो। यस्तो अनौठो तारा न त पृथ्वीले न त चन्द्रमाले कहिल्यै देखेका थिए। उनीहरू वाल्ल परेर हेरिरहे। अनौठो कुरा त यो थियो कि यो नौलो तारा अरू जस्तो थिएन, कारण यसको एउटा लामो चम्किरहने पुच्छर पनि थियो। यो अनौठो तारा को रहेछ? पृथ्वीले सोध्यो। कुन्नी, मैले त कहिले देखेको थिइनँ, चन्द्रमाले भन्यो। यो अनौठो तारा अन्तरिक्षमा तैरिँदै झन्झन नजिक आइपुग्यो। पृथ्वीलाई आफैसित ठक्कर खान आउला कि भनेर डर पनि लाग्न थाल्यो। तपाईँ यहाँ मेरो बाटामा के गर्न लाग्नु भएको? तपाईँ को हुनुहुन्छ? कहाँ जान लाग्नु भएको र कहाँबाट आउनु भएको? पृथ्वीले चिच्याउँदै सोध्यो। एकैचोटि कतिवटा प्रश्न गर्नुभएको? म त एउटा सानो धूम्रकेतु मात्र हुँ। तर तपाईँ को हुनुहुन्छ नि? म त पृथ्वी नि, बुझ्नु भएन? ए बल्ल थाहा पाएँ। म त यतातिर कहिल्यै आएको थिइनँ, त्यसैले कुनै ग्रहसँग परिचय भएको छैन, धूम्रकेतुले जवाफ दियो। त्यसो भए त तपाईँ राम्रै ठाउँमा आइपुग्नु भएछ। तर मैले घमण्ड गरेको होइन। सबै तारा र ग्रहहरूमध्ये सबैभन्दा सम्पन्न मै हुँ। त्यसो भए तपाईँका केही कुरा सुन्नु न त, बरु छिटो गर्नुहोस्, धूम्रकेतुले भन्यो। मलाई यहाँ गफ गरिरहने समय धेरै छैन। मसँगै सूर्यको 1 पटक परिक्रमा गरौँ न, के हुन्छ र? हामी यति बेगले गइरहेका छौँ। हत्तेरी, यो पनि कुनै बेग हो? ल छिटो सुनाउनुहोस्, तपाईँको देशमा कस्ता कस्ता प्रकारका चिजहरू पाइन्छन्? मसँग ठक्कर खान पुग्नु होला नि तपाईँ, पृथ्वीले भन्यो।
यो कुरा सुनेर धूम्रकेतु खेतका छोडेर हाँस्न थाल्यो। अब त्यसको पुच्छर पनि 3 भागमा छुट्टिएर आयो। उसले भन्यो, ओहो, तपाईँ ठक्कर खाला भनी डराउनु भएछ। डराउनु पर्दैन, मेरो शरीर त ज्यादै खुकुलो छ, हावा जस्तै। तपाईँको जस्तो ठोस शरीरसित ठक्कर खाँदा म चकनाचुर भएर जानेछु। हो रहेछ, तपाईँ त आगो मात्रै हुनुहुँदो रहेछ। म पनि पहिले तपाईँ जस्तै आगो मात्रै थिएँ होला, धेरै समय अघिको कुरा होला। तपाईँले त तलमाथि हिउँको टोपी लगाइराख्नु भएको जस्तो देखिन्छ, धूम्रकेतुले भन्यो। हो, यसलाई मेरो उत्तरी ध्रुव र दक्षिणी ध्रुव भनिन्छ। तर के भएर टाउको र खुट्टा चिसो भए पनि पेटभित्र त निकै न्यानो छ। पृथ्वीले आफूभित्र अझै आगो छ भनी देखाउनलाई आफ्ना ठुला ठुला ज्वालामुखीको विस्फोटन गरी देखायो। ओहो, हो रहेछ, अलिकति आगो त रहेछ, धूम्रकेतुले भन्यो। अलिकति भन्ने शब्दले केही अपमानित भए जस्तो गरी पृथ्वीले भन्यो, तपाईँ अलिकति भन्नुहुन्छ, मेरो शरीरभित्र जम्मै आगो छ। कुनै बखत म पनि तपाईँ जस्तै खुकुला आगो र बाफले बनेको थिएँ, तर पछि हुँदा हुँदा एकदल भई जम्न थालेको हुँ। अब म आफूभित्रको आगो खाली चिम्नीबाट निस्किने धुवाँ जस्तो मात्रै निकाल्न सक्छु। तपाईँको बाहिरपट्टि खोस्टा जमेको रहेछ, त्यसले अलि तकलिफ दिन्छ कि तपाईँलाई? अब त बानी परिसक्यो, त्यही खास्टोमाथि मानिसहरू बसेका छन्। मानिस को हो? मानिस कस्तो चिज हो? धूम्रकेतुले सोध्यो। के भनौँ भएर पृथ्वीले टाउको अलि उत्तरी ध्रुवतिर कन्यायो। फलस्वरूप ठुला ठुला 6वटा बरफका ढिकाहरू समुद्रमा खसेर बग्दै गए। के भनौँ, मानिसहरू एक प्रकारको दुःख दिने किरा जस्तै त हुन्। उनीहरू मेरो शरीरमा हिँड्ने गर्छन्, मेरो खास्टोभित्रसम्म खन्दै कोइला धातु जे भेटाए झिक्छन्। रेलको लिक बनाएर मेरो शरीर माथिबाट रेल दगुराउँछन्। ठुला ठुला पहाडहरूमा प्वाल पार्छन् र नदीहरूमा पुल हाल्छन्। उनीहरू आफूलाई पृथ्वीको मालिक ठान्छन्। यस्ता किराहरूको बसमा रहने तपाईँ, यो त राम्रो कुरा भएन। तपाईँ जस्तो ग्रहले उनीहरूलाई झारझुर गरी फालिदिन सक्नुहुन्छ, धूम्रकेतुले भन्यो। कोसिस त नगरेको होइन, कहिले ज्वालामुखी फुटाएर गाउँका गाउँ नै पुरिदिएँ, बारी निकालेर हजारौँलाई सखा पारिदिएँ। ज्यादै अचाकले गरे भने म आफ्नो शरीरलाई हल्लाई भुइँचालो ल्याइदिन्छु। त्यसले केही फाइदा भएन? केही त हुन्छ, तर आखिरमा उनीहरू परस्परमा मिल्छन् र मद्दत गर्छन् र केही वर्षपछि फेरि जस्ताको तस्तै। तपाईँ त धन्य हुनुहुँदो रहेछ। कसरी सहेर बस्नु भएको? धूम्रकेतुले भन्यो। होइन, अब के गर्ने, उनीहरूसँग केही जोड चल्दैन। उनीहरूले मेरो शरीरको कुना काप्चा पत्ता लगाएर टेबलमाथि नै मेरो नक्सा बनाई राखी छाडेका हुन्छन्। उनीहरू बाढी आउने, हुरी आउने, भुइँचालो जाने सबै अगाडि नै भविष्यवाणी गर्न सक्ने भइसके। के गर्ने? म भए त यस्तो कुरा सहने थिएन, धूम्रकेतुले चित्त नबुझे जस्तो गरी भन्यो। पृथ्वीले हाँस्दै भन्यो, गर्न गाह्रो छ। अहिले नै हामी कुरा गरिरहँदा यी मानिसहरूले तपाईँलाई पत्ता लगाई दूरबीनले हेरिरहेका हुन्छन्, तपाईँका बारेमा पुस्तक लेखिसकेका हुन्छन्। तर तिनीहरूमध्ये मूर्खहरू भने तपाईँ देखा परेकाले अब पृथ्वीमा कुनै विनाश हुन्छ कि भनी डराइरहेका हुन्छन्। कुन चाहिँलाई मूर्खहरू भन्नु नि? धूम्रकेतुले उत्सुक भई सोध्यो। तपाईँले यो कुरा बरु नसोधेको भए नै हुन्थ्यो। यो तपाईँको घरायसी कुरा पर्यो कि कसो? होइन, त्यसो भनेको होइन, तर अहिलेसम्म म आफै भन्न सक्दिनँ कुन चाहिँलाई मूर्ख भन्ने र कुनलाई बुद्धिमान। फेरि यी मानिस भनाउँदाहरू हरेक आफूलाई बुद्धिमान र बाँकी सबैलाई मूर्ख ठान्छन्, पृथ्वीले भन्यो। सबै नै मूर्ख त होलान् नि, धूम्रकेतुले भन्यो। सबै नै मूर्ख भनेको सुन्दा पृथ्वीलाई नमज्जा लाग्यो। यो नयाँ आएको तारालाई आफ्नो धेरै रहस्य पो खोलिदिए कि भन्ने पृथ्वीको मनमा लाग्यो। त्यसैले उसले गम्भीर भएर भन्यो, अब यो कुरा छाडौँ, तर हेर्नुहोस्, सबै ग्रहभन्दा राम्रो र सम्पन्न त म नै हुँला। घमण्ड गरेको होइन। शुक्र, बृहस्पति, मङ्गल ग्रह आदिलाई हेर्नुहोस्, उनीहरूको तुलनामा मेरो ठुल्ठुला सागरहरू, नदी, घना जङ्गल र कुञ्जहरू कस्ता छन्? खोइ, म त केही देख्दिनँ। तपाईँको वरिपरि कुहिरो जस्तो पनि देखिन्छ। के हो? ए हो, मैले त भन्नै बिर्सेछु, यो त वायुमण्डल हो, पृथ्वीले भन्यो। तपाईँलाई त साह्रै कष्ट पो रहेछ। बाहिर खोस्टा अझ किरा मानिसहरू, त्यसमाथि वायुमण्डलले घेरेको, धूम्रकेतुले टिप्पणी गर्यो। हुन सक्छ, तर म ग्रहहरूमध्ये सबभन्दा सम्पन्न हुँ, पृथ्वीले भन्यो। तपाईँलाई ज्यादै परिश्रम परे जस्तो छ। एकछिन बसौँ न, धूम्रकेतुले सहानुभूतिपूर्वक भन्यो। बस्ने भन्नुहुन्छ? त्यसो गर्यो भने त यहाँ मामिला समाप्त हुन्छ। सूर्यको परिक्रमा गर्नु नै मेरो मुख्य कर्तव्य हो। त्यसपछि धूम्रकेतुले आफ्नो घाँटी तन्काएर दायाँ बायाँ तलमाथि एकपल्ट आँखा घुमायो अनि ऊ गम्भीर देखियो। ओहो, तपाईँ हिँड्न लाग्नु भयो कि कसो? पृथ्वीले उसको छाँटकाट देखेर सोध्यो। हो, मेरो जाने बेला भयो। केही वर्षका लागि तपाईँ मसँगै बस्न सक्नुहुन्न? नत्र कस्तो मजासँग सँगसँगै घुम्न पाउने। तपाईँ जानुभयो भने त मसँग कुरा गर्ने यही मूर्ख चन्द्रमा सिवाय अरू कोही हुँदैन। चन्द्रमा को हो नि? देख्नु भएन? त्यही मेरो परिक्रमा गरिरहने सानो फुच्चे उपग्रह।
पहिले ऊ एक्लै हिँडिरहन्थ्यो, पछि मैले आफूलाई साथी बनाएको। हाम्रो यतातिर एउटा एउटा चन्द्रमा लिएर हिँड्ने चलनै छ। बृहस्पतिका त 8वटा चन्द्रमा छन्। हस् त, म बिदा हुन्छु, बस्नुहोस्। धूम्रकेतुले भन्यो। होइन, एकछिन ढिलो गर्नुहोस् न, पृथ्वीले अनुरोध गर्यो। होइन, नसकिने भयो, मलाई आफ्नो बाटो लाग्नु छ। यति भनेर धूम्रकेतु पृथ्वीबाट टाढिँदै गयो। अब तपाईँ यतातिर कहिले फर्कनुहुन्छ? पृथ्वीले स्वर बढाएर सोध्यो, किनभने धूम्रकेतु अघिभन्दा निकै टाढा पुगिसकेको थियो। 300 वर्षपछि धूम्रकेतुले जवाफ दियो। धूम्रकेतु झन्झन सानो हुँदै गयो र अन्तरिक्षमा बिलाएर गयो। यो छोटो कथा यही टुङ्गिन्छ, तर अन्तरिक्षमा यति सानो घटना हुँदा पृथ्वीमा कति समय बित्यो होला, एकपल्ट तपाईँहरू पनि हिसाब गर्नुहोस्। कथा पृथ्वी र लामपुच्छ्रे तारा तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला।